हेलो साथीहरु, जसरी कि म तपाईहरुलाई एरिया सम्बन्धी क्षेत्र सम्बन्धी क्षेत्रफल सम्बन्धी धेरै थुप्रै म फर्मुलाहरु प्रुफ गरिसके, जसमा म आज तपाईहरुको लागि समलम्ब चतुर्भुजको क्षेत्रफलको फर्मुला प्रुफ गर्ने म कसरी गर्छौ, जुन कि फर्मुला हामी रटेको होला त्यो कसरी आएको छ त्यो म तपाईहरुलाई बताउने छु। जुन कि सबभन्दा पहिले भन्छ परिभाषाले आमुने सामुनेको भुजा यदि समानान्तर छ, त्यो बनाउने थुप्रै ठुलो बनाइदियो हो नि, समानान्तर चतुर्भुज यस्तो हुन्छ र भन्छ यसको आमुने सामुनेको भुजा, आमुने सामुनेको भुजा समानान्तर हुन्छ। यो मानुस यो यो आमुने सामुने छ, यो समानान्तर छ, ठिक छ। यो हाम्रो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो, र यो हाम्रो पी वान मानिलिने र यो हाम्रो पी टू मानिलिने। यसमा एउटा हाइट छ एच, के भन्छ आमुने सामुनेको भुजा यदि समानान्तर छ भने यो समलम्ब चतुर्भुज हो, जुन कि यसमा छ समान सरी समलम्ब चतुर्भुज यस्तै हुन्छ। अब हामीहरूले फर्मुला पढेको छौँ, एरिया इक्वल टु वान बाई टू इन्टु एच पी वान प्लस पी टू, यही फर्मुला हामीहरू प्रुफ गर्ने। सबभन्दा पहिले के गर्ने हामीहरू सीबाट एउटा लाइन बीमा तान्ने, ठिक भइहाल्छ नि, सीबाट लाइन एउटा हामीहरू बीमा तान्ने, तानिदियो। अब बीबाट एउटा पनि उचाइ हामीहरू के गर्ने सिडीमा खिचिदिने उचाइ, यो पनि यच हो, यो यच यहाँ यच। अब हामीहरू यो जो विकर्ण ताने हो, तब यो समलम्ब चतुर्भुज दुईवटा भागमा बढिहाले, एउटा एबिसी ट्रेङ्गल एउटा बिसिडी ट्रेङ्गल। पहिला हामीहरू बिसिडी ट्रेङ्गल लिने, बिसिडी इन ट्रेङ्गल बिसिडी, त्यसको एरिया के हुन्छ बेस इन्टु हाइट हुन्छ, एरिया अफ ट्रेङ्गल बिसिडी इक्वल टु के वान बाई टू बेस इन्टु हाइट, त्यसको बेस कति छ वान बाई टू, पी टू छ बेस, यो बेस हो त बेस इन्टु पी टू छ र हाइटको हाइट। अब त्यसै गरी हामी ट्रेङ्गल एबिसी लिने, इन ट्रेङ्गल एबिसी, ठिक छ, यसको एरिया के हुन्छ एरिया अफ ट्रेङ्गल एबिसी, यसको एरिया के हो वान बाई टू बेस इन्टु हाइट, वान बाई टू, यसको बेस कति छ पी वान छ, यो बेस हो एबीको बेस र हाइट यो हो, त हाइटको पी वान हाम्रो बेस र हाइटको हाइट। हामीहरू एबिसी ट्रेङ्गल र बिसिडी ट्रेङ्गल, यो ट्रेङ्गल र यो ट्रेङ्गल जोडिदिन्छौँ, तब हाम्रो यो समलम्ब चतुर्भुज भइहाल्छ। म के गर्छु ट्रेङ्गल एबिसी र प्लस ट्रेङ्गल ए सरी बिसिडी, यो दुवैले म जोडिदिन्छु, तब के हाम्रो समलम्ब चतुर्भुज हुँदैन, समलम्ब चतुर्भुज, किनकि त्यसैबाट नै दुई भागमा बाँडेको थियो, समलम्ब चतुर्भुज भइहाल्छ। त हाम्रो एबिसी कति आएछ एबिसी वान बाई टू पी वान इन्टु यच आएछ, वान बाई टू पी वान इन्टु यच, त्यस्तै हाम्रो बिसिडी कति आएछ बिसिडी यहाँ छ वान बाई टू पी टू इन्टु यच इक्वल टु हाम्रो समलम्ब। अब के हेर्नु भइरहेछ फर्मुला प्रुफ भयो समलम्ब चतुर्भुज, अब हामीहरू के गर्ने यच सेम छ र वान बाई टू र वान बाई टू सेम छ त कमन ल्याइलिने, त वान बाई टू यच पी वान प्लस पी टू, यही नै फर्मुला हो, जुन कि तपाईँ मात्र रट्नुहुन्छ, तपाईँहरूको मास्टर पनि मात्र लेखाइदिन्छ फर्मुला, यो बताउँदैन कि कहाँबाट आयो समलम्ब चतुर्भुज। त यो फर्मुला हाम्रो समलम्ब चतुर्भुजको फर्मुला यो हामीहरू प्रुफ गरिसक्यो। त यो कस कसलाई यो भिडियो हेर्नुभन्दा पहिला थाहा थियो कमेन्ट बक्समा जरुर बताउन, ठिक छ, ल बाई।